नमस्कार अनि स्वागत छ नाइस न्यूज अपडेटमा। अपडेटसँगै छु म श्याम राणा मगर। सुरु गरौँ आजका मुख्य न्यूज अपडेटहरूबाट। वार्षिक कम्तीमा 15% विश्व ब्याङ्कले नेपाललाई गर्दै आएको दीर्घकालीन सहयोग बढाउने। अब छिट्टै संविधान संशोधन हुने उप प्रधानमन्त्री यादवको भनाई। प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरो चरित्रका कारण प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया दुर्घटनामा परेको नेपाली काङ्ग्रेसको ठहर। आफूसँग भएका सम्झौताहरू तत्काल कार्यान्वयनमा लैजान डाक्टर गोविन्द केसीद्वारा सरकारको ध्यान आकर्षण। र वादी समुदाय उत्थान विकास समिति कायम नरहे आन्दोलन गर्ने सरकारवालाहरूको चेतावनी। अब न्यूज अपडेट विस्तारमा। विश्व ब्याङ्कले नेपाललाई गर्दै आएको दीर्घकालीन सहयोगमा वार्षिक कम्तीमा पनि 15% बढाउने भएको छ। नेपालमा 7% आर्थिक वृद्धिका लागि सबैभन्दा ठूलो बहुपक्षीय दात्री निकायले आफ्नो सहयोग बढाउने भएको हो। नेपालमा विश्व ब्याङ्कको सहयोगको पोर्टफोलियो 2,70,00,000,000 अमेरिकी डलरभन्दा धेरै छ। उसको सहयोगमा 23 आयोजना चलिरहेका छन्। सरकारको प्रतिनिधित्व गर्दै अर्थमन्त्री डाक्टर युवराज खतिवडाको नेतृत्वमा अमेरिकाका लागि नेपालका राजदूत डाक्टर अर्जुन कुमार कार्की र अर्थ मन्त्रालय वैदेशिक सहायता समन्वय महाशाखाका प्रमुख सहसचिव श्री कृष्ण नेपाल सहितको 3 सदस्यीय प्रतिमण्डलले भाग लिनुभएको 3 दिनसम्म चल्ने नेपाल र विश्व ब्याङ्कको नेपाल सहायता सम्बन्धी उच्चस्तरीय बैठकमा दीर्घकालीन सहयोग जनाइएको हो। अर्थमन्त्रीले नेपालको विकास साझेदारी खाका सम्बन्धी विश्व ब्याङ्कका कार्यकारी निर्देशकहरूको संयुक्त बैठकलाई आजै सम्बोधन गर्दै नेपालमा विकासका चुनौती र अवसरहरूको चर्चा गर्दै आगामी 5 वर्षको लागि गरिने लगानीको ढाँचा प्रस्ताव पारित गर्न अनुरोध गर्नुभयो। उहाँले नेपाललाई आगामी सन् 2022 अतिकम विकसित राष्ट्रबाट स्तर उन्नति गर्न विभिन्न क्षेत्रमा थप सहयोगको आवश्यकता रहेको, नेपालले निरन्तर सुधारलाई अघि बढाएको र दिगो विकास लक्ष्य प्राप्त गर्न प्रतिबद्ध रहेको बताउनुभयो। त्यस्तै विश्व ब्याङ्कको मुख्यालय वासिङटन डिसीमा अर्थमन्त्री डाक्टर युवराज खतिवडा र विश्व ब्याङ्कका दक्षिण एसियाका क्षेत्रीय उपाध्यक्ष हार्टविक सेफर बीच भेटवार्ता सम्पन्न भयो। भेटवार्तामा क्षेत्रीय उपाध्यक्ष सेफरले नेपालले अङ्गीकार गरेको संघीयता कार्यान्वयनको सन्दर्भ उठाउनुभयो। प्रशासकीय अदालतको सम्बन्धमा व्यवस्था गर्न बनिएको विधेयक 2075 दफाबारे छलफलको लागि विधान समितिमा पठाइएको छ। राष्ट्रसभाको बुधबारको बैठकले उक्त विधेयक छलफलका लागि विधायन समितिमा पठाएको हो। बैठकमा कानुन न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले प्रस्तुत गर्नुभएको सो विधेयकलाई सर्वसम्मतिले समितिमा पठाउने निर्णय गरेको थियो। यस्तै बैठकमा अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले मन्त्री परिषद विस्तार सम्बन्धी राष्ट्रपति कार्यालयबाट प्राप्त पत्र पढेर सुनाउनु भएको थियो। राष्ट्रसभाको अर्को बैठक यही साउन 28 सोमबार 11 बोलाइएको छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीको दोहोरो चरित्रका कारण प्रधान न्यायाधीशको नियुक्ति प्रक्रिया दुर्घटनामा परेको ठहर गरेको छ। मङ्गलबार बेलुकी पार्टी केन्द्रीय कार्यालय सानेपामा बसेको काङ्ग्रेस केन्द्रीय कार्य समिति बैठकले प्रधानमन्त्री ओलीको दोहोरो चरित्रका कारण प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया दुर्घटनामा परेको ठहर गरेको हो। बैठकले प्रधान न्यायाधीश नियुक्ति प्रक्रिया दुर्घटनामा परेको भन्दै घटनालाई दुर्भाग्यपूर्ण पनि भनेको छ। काङ्ग्रेसले आगामी दिनमा लोकतन्त्रका आधारभूत मूल्य, मान्यता, संविधान, संवैधानिक सर्वोच्चता र न्यायपालिकाको स्वतन्त्रता र निष्पक्षता रक्षा गर्न अझ बढी गम्भीरताका साथ क्रियाशील हुने निर्णय गरेको बैठकपछि प्रवक्ता विश्व प्रकाश शर्माले बताउनुभयो। पदीय प्रतिष्ठा र जिम्मेवारी विपरीत प्रधानमन्त्री ओलीले दुराशायपूर्ण तरिकाले आफैले दीपकराज जोशीलाई सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा सिफारिस गर्ने र आफै असुरक्षित गराउने दोहोरो भूमिका निर्वाह गरेको प्रवक्ता शर्माको भनाइ थियो। प्रधानमन्त्री ओलीले संसदीय सुनवाई समितिलाई आफ्नो पार्टीको रबर स्टाम्प बनाएको शर्माको टिप्पणी थियो। काङ्ग्रेस केन्द्रीय कार्य समितिको बैठकमा विधान मसौदा समिति चाँडै गठन गरेर पूर्ण निर्धारित समयभित्रै महासमिति बैठक डाक्ने, गठन हुन बाँकी रहेका विभिन्न विभागहरू गठन गर्ने र विजय कुमार गच्छेदारसँग पार्टी एकीकरणको समयमा भएको सहमति कार्यान्वयन गर्ने बारेमा पनि छलफल भएको प्रवक्ता शर्माले जानकारी दिनुभयो। दीपकराज जोशीज्यूको नियुक्तिको सन्दर्भमा संवैधानिक परिषदले गरेको सिफारिसलाई संसदीय सुनवाई समितिले अस्वीकृत गरेको विषयलाई विशेष छलफलको विषय बनायो। त्यसका अतिरिक्त नेपाली काङ्ग्रेसको आन्तरिक जीवनको सन्दर्भमा केही व्यवस्थापन गर्नुपर्ने विषयहरू पनि बैठकमा उठे र बैठकले यी दुईवटा विषयहरूमा केही छलफल गर्नुका अलावा नेपाली कङ्ग्रेस स्याङ्जाको पार्टी सभापतिको निधनमा शोक प्रस्ताव पारित गर्दै 1 मिनटमा धारण पनि गर्यो। उहाँको अनुसार सभापति शेरबहादुर देउपा सिङ्गापुर भ्रमणबाट फर्किएपछि पार्टीको आन्तरिक कामहरूलाई पूर्णता दिन बैठकमा सहमति जुटेको छ। देउपा बुधबार स्वास्थ्य उपचारका लागि सिङ्गापुर जाँदै हुनुहुन्छ।
डाक्टर गोविन्द केसीले आफूसँग गरिएका सम्झौताहरूको तत्काल कार्यान्वयन गर्नको लागि सरकारको ध्यान आकर्षण गराउनु भएको छ। दुई साताको उपचारपछि मंगलबार डिस्चार्ज हुनुभएका डाक्टर केसीले मंगलबार त्रिवी शिक्षण अस्पताल महाराजगंजमा पत्रकार सम्मेलन गर्दै सम्झौता कार्यान्वयनको लागि सरकारलाई स्मरण गराउनु भएको हो। डाक्टर केसीले आगामी 15 अनसन तोडाउने क्रममा भएका सहमति कार्यान्वयन प्रक्रिया अगाडि बढाउन सरकारसँग आग्रह गर्नुभयो। उहाँले साउन 10 गते आफूसँग भएका सहमति र सत्तारूढ दलका जिम्मेवार नेताहरू प्रतिबद्धता अनुसार चिकित्सा शिक्षा विधेयक तोडमोड नगरी शीघ्र पारित गराउने समेत विश्वास व्यक्त गर्नुभयो। निकै भावुक हुँदै केसीले आफू बिरामीको सेवामा रमाउने मान्छे भएकाले 6 हप्तासम्म पनि बिरामीको सेवा गर्न नपाएका कारण दुःख लागेको बताउनुभयो। सम्बन्धित अब सरकार भनौँ सांसद एउटा सांसद गभर्नर भनौँ उहाँहरू सबैहरूले आफ्नो काम गर्नु सक्छ। हामीले धेरै गर्ने उहाँहरूको काम सबैहरूले आफ्नो काम गर्नुहोस्। मेडिकल शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार, सबै विपन्न नागरिकको सस्तो सुलभ र गुणस्तरीय स्वास्थ्य सेवा पाउने अधिकार कार्यान्वयनको मागसहित डाक्टर केसीले पछिल्लो पटक असार 16 गतेदेखि 15 अनसन बस्नु भएको थियो। उहाँको अनसन तोडाउन साउन 10 गते सरकारले 9 बुधे सहमति गरेको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले संसदको सर्वोच्चता कायम गर्नका लागि संसदीय सुनवाई समितिलाई विशेष महत्त्व दिएको प्रश्न पार्नुभएको छ। मङ्गलबार 12 सिमरा विमानस्थलमा सञ्चारकर्मीसँग नेकपा अध्यक्ष दाहालले संसदको सर्वोच्चता स्थापना गर्नका लागि पहिलोपटक संसदीय सुनवाई समितिलाई विशेष महत्त्व दिएको बताउनुभयो। उहाँले न्यायालयको नेतृत्व खाली नहुने बताउँदै संसदीय समितिमा पर्ने उजुरी र उसले गर्ने सुनवाई नै मुख्य कुरा भएको उल्लेख गर्नुभयो। अध्यक्ष दाहालले रिक्त रहेका संवैधानिक निकायमा पदपूर्ति गर्ने बारेमा प्रधानमन्त्रीसँग हिजो मात्र छलफल भएको स्पष्ट पार्नुभयो। पार्टी प्रवक्ता नारायण काजी श्रेष्ठले राजीनामा दिएको प्रसङ्गमा उहाँले पार्टीभित्र कुनै प्रकारको असन्तुष्टि नरहेको र नेता श्रेष्ठ प्रवक्ताकै जिम्मेवारीमा रहेको बताउनुभयो। किनकि हामीले संसदीय सुनवाई समितिको व्यवस्था राखेको संसदको सर्वोच्चतालाई स्थापित गर्ने उद्देश्यले राखिए, त्यसकारण त्यहाँ पर्ने उजुरी र त्यो बारेमा संसदले गर्ने सांसदहरूले गर्ने छानबिनमाथि भर पर्छ। एउटै प्रकृतिको छ भन्ने कुरा प्रमाणित भयो भने त मलाई जहाँसम्म लाग्छ एउटै प्रकृतिको होला। तर अब यहाँ यसको बारेमा दुईवटा स्कुल चलिरहेको छ, अहिले डिबेट चलिरहेकै छ, होइन? संवैधानिक परिषदबाट सिफारिस भएपछि संसदले त्यसलाई अनुमोदन गर्नै पर्थ्यो भन्ने एउटा स्कुल अफ थट छ। अर्को स्कुल अफ थट चाहिँ संसदको सर्वोच्चता स्थापित गर्नको लागि सुनवाई समितिमा परेका उजुरीमाथि स्वतन्त्रतापूर्वक संसदले छानबिन गर्न पाउनुपर्छ भन्ने दुईवटा स्कुलमा उहाँ बिचकिया पनि होइन र केही हुने फर्किनुहुन्छ प्रवक्तै हुनुहुन्छ नै अहिले पनि उहाँ, त्यसकारण यो त्यस्तो विवाद होइन। राजीनामा स्वीकृत गर्नुहुन्न त अब हामीले 25 गतेसम्म सबै तलबाट सुझाव मागेका छौँ। 25 पछि 5 गतेभित्र देशभरिका सबै पार्टी कमिटीहरू एक भइसक्छ। दाहालले केन्द्रदेखि स्थानीय तहसम्म भदौको पहिलो साताभित्र एक भइसक्ने पनि बताउनुभयो। साउन 25 गतेसम्म तलबाट सुझाव मागेको र सोही सुझावका आधारमा भदौ 5 गतेसम्म पार्टीको स्थानीय तहसम्म एकता भइसक्ने उहाँको भनाइ छ। उप प्रधान तथा स्वास्थ्य मन्त्री उपेन्द्र यादवले संविधान संशोधनको सहमतिका आधारमा आफूहरू सरकारमा सहभागी भएको बताउँदै अब छिट्टै संविधानको संशोधन हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले 52 क्षेत्रको वरिपरि मात्रै सत्ता र शासन घुमिरहेकाले देशको विकास प्रभावकारी ढङ्गले हुन नसकेको समेत उल्लेख गर्नुभयो। सङ्घीय समाजवादी फोरम नेपाल भक्तपुरले सोमबार भक्तपुरमा आयोजना गरेको भेलालाई सम्बोधन गर्दै उप प्रधानमन्त्री यादवले अब छिटै संविधान संशोधन गर्ने, किनारा लाग्न बाँकी राष्ट्रिय मुद्दाको सम्बोधन गर्ने र विगतमा भएको विभिन्न आन्दोलनको उपलब्धिलाई संस्थागत गर्ने कार्यलाई अघि बढाइने बताउनुभयो। उहाँले संघीयता र गणतन्त्रलाई बलियो बनाउन संविधान संशोधनको विकल्प नभएको बताउँदै अहिले आएको परिवर्तन संघीय गणतन्त्रलाई सुरक्षित गरी सबैको समान हक अधिकार पाउने अवस्था सिर्जना गर्न संविधान संशोधन अनिवार्य भएको बताउनुभयो। संविधान संशोधन गर्नुपर्छ र त्यो संविधान संशोधन गर्ने सबैलाई
समान रूपले अगाडि बढाउने, संघीयता र गणतन्त्रलाई बलियो बनाउने लागि संविधान संशोधनको आवश्यकता हो। र संविधान संशोधन गर्ने भनेरै अहिले सरकारमा रहेका कम्युनिस्ट पार्टीका नेताहरू र हाम्रो बिचमा सम्झौता भएर नै सरकारमा हामी भागीदारी भएका हौँ। स्वास्थ्य क्षेत्रमा महिलाको हक अधिकार स्थापित गर्न प्रतिनिधि सभा बैठकमा मन्त्रालयको तर्फबाट विधेयक दर्ता गर्ने बताउँदै उहाँले यो पारित भएसँगै नेपालको महिला अत्यन्तै अधिकार सम्पन्न हुने बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टीको सचिवालय बैठकमा समसामयिक राजनीतिक परिस्थिति र पार्टीको विस्तारको सम्बन्धमा छलफल भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीले वर्तमान राजनीतिक अवस्था, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महत्त्वका विषयका बारेमा बैठकलाई जानकारी गराउनु भएको थियो। बैठकमा ओलीले सरकारले अन्तर्राष्ट्रिय सम्बन्ध विस्तारका लागि गरिरहेको पहल र भूकम्पपछिको पुनर्निर्माण लगायतका विषयका काममा थप सहकार्यका विषयमा अवगत गराउनु भएको नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठकमा सांगठनिक एकीकरण टुङ्ग्याउन कार्यसूची निर्माणका बारेमा पनि छलफल भएको थियो। नेता श्रेष्ठले अर्को बैठक बिहिबार बस्ने र पार्टीको स्थायी समिति बैठक चाँडै डाक्ने निर्णय भएको जानकारी दिनुभयो। अहिलेको अन्तर्राष्ट्रिय सम्बन्ध र देशमा विद्यमान राजनीतिक परिस्थिति र घटनाक्रमहरूका बारेमा बैठकलाई जानकारी गराउनु भयो र बैठक आजको लागि त्यसपछि स्थगित गरिएको छ। बैठकमा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले नेता श्रेष्ठलाई प्रवक्ताबाट राजीनामा फिर्ता लिन आग्रह गर्नुभएको थियो, तर सो आग्रहलाई नेता श्रेष्ठले अस्वीकार गर्नुभएको थियो। गत साउन 7 गतेको सचिवालय बैठकमा डाक्टर गोविन्द केसीको जारी अनसनको विषयमा श्रेष्ठको सक्रियतालाई लिएर अध्यक्षद्वयले मौखिक स्पष्टीकरण सोधेपछि श्रेष्ठले प्रवक्ताबाट राजीनामा दिनुभएको थियो। नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी समिति सदस्य पम्फा भुसालले नेपालको अग्रगामी परिवर्तनलाई आत्मसात गर्न नसक्ने एकमात्र संस्था न्यायपालिका रहेको बताउनु भएको छ। रफत सञ्चार क्लब भक्तपुरमा बुधबार आयोजित साक्षात्कार कार्यक्रममा बोल्दै भुसालले जनताको अभिमतबाट आएको सरकार र संसदको निर्णयलाई न्यायपालिकाले कुठाराघात गर्दै आएकोले अन्य संस्थाको पुनर्संरचना जस्तै न्यायपालिकाको पनि पुनर्संरचना गरिनुपर्ने बताउनुभयो। उहाँले विगतको जस्तो यो सरकार कमजोर नभएको भन्दै प्रतिपक्ष दलले आफ्नो विषयमा भन्दा पनि अरूको पक्षमा नलागी जनमत अनुरूप जनताको सुविधाका लागि विगत झै मिलेर देश विकासको काममा लाग्नुपर्नेमा जोड दिनुभयो। सत्ता र प्रतिपक्ष नभई संविधानको कार्यान्वयन देशको विकास र समृद्धिमा एक भएर अघि बढ्नु नै नेपाल र नेपालीका लागि हित हुने बताउनुभयो। उहाँले संसदीय सुनवाई समितिले प्रधान न्यायाधीश नियुक्तिमा जनताको निवेदन र आफ्नो अनुसन्धान पश्चात दीपक राज जोशीलाई अनुमोदन नगरेको बताउनुभयो। सार्वजनिक सुनवाई समितिले अध्ययन गरेको छ, जनताले दिएका निवेदन आफै समितिले गरेको अध्ययनबाट के निष्कर्ष पुगेको छ भने जोशीजी प्रधान न्यायाधीशको निम्ति योग्य उम्मेदवार हुनुहुन्न भनेर उसले फैसला गर्यो। त्यो त्यस्तो फैसला हो जसरी सर्वोच्च अदालतमा जनताहरूका मुद्दाहरू जान्छन् र सर्वोच्च अदालतले फैसला गरेपछि त्यो अन्तिम हुन्छ, कतै अपिल हुन्न। त्यस्तै अधिकार सम्पन्न चाहिँ के हो भन्दाखेरि सार्वजनिक सुनवाई समितिले गरेको फैसला पनि अब त्यो अन्तिम फैसला हो। भ्रष्टाचार र कमिसन हाम्रो देशमा संस्थागत बनिसकेको भन्दै भुसालले सुशासन कायम गर्ने र गलत काम गर्नेलाई सरकारले छुट नदिने सरकारको पहिलो काम भएको बताउनुभयो। राष्ट्रिय सभाका सदस्य राधेश्याम अधिकारीले काँडाघारीका बालक निशान खड्काको हत्याबारे सदनमा जानकारी दिन सरकारसँग माग गर्नुभएको छ। राष्ट्रिय सभाको बुधबारको बैठकमा विशेष समयमा बोल्दै अधिकारीले बालक हत्याबारे एकअर्कामा विरोध सभा सूचना आइरहेको भन्दै यथार्थ जानकारी गराउन सरकारसँग माग गर्नुभएको हो। समयमै प्रहरीले सूझबुझ पूर्ण निर्णय लिएको भए बालकको हत्या नहुने भन्ने टिप्पणी पूर्व प्रहरीका उच्च अधिकारीहरूबाट आउने गरेको भन्दै उहाँले प्रहरीको भूमिका र घटनाको वस्तुगत यथार्थबारे गृहमन्त्रीले सदनलाई जवाफ दिनुपर्ने माग गर्नुभयो। उहाँले प्रहरीले भनेको इन्काउन्टरमा मानव अधिकारको उल्लङ्घन भएको भन्दै सरकारको गम्भीर ध्यान आकर्षण गर्नुभयो। काठमाडौँको कारागारीमा जो निशान खड्काको जुन विभत्स हत्या भयो त्यसको जुनसुकै शब्दमा हामीले निन्दा हर्षना गरे पनि कम हुन्छ। जे जस्तो किसिमले बालकको चाहिँ मृत्यु भयो, हत्या भयो,
त्यो हत्याको हामी कुनै पनि शब्दमा चाहिँ के छ भनेदेखि त्यसको चाहिँ भर्सना गरेर मात्रै पुग्दैन तर त्यो हत्यासँग जोडिएका थुप्रा प्रश्नहरू हिजो र आजका समाचार पत्रहरूले चाहिँ देखाइरहेका छन् त्यस्तै उहाँले कञ्चनपुर घटनाबारे पनि सरकारले सदनलाई जानकारी गराउनुपर्ने माग गर्नुभयो राष्ट्रिय सदस्य जितेन्द्र नारायण देवले सर्वोच्च अदालतका कायम मुकायम प्रधान न्यायाधीश दीपक राज जोशीको शैक्षिक योग्यताको प्रमाणपत्रको उचित छानबिन गर्नुपर्ने माग गर्नुभएको छ राष्ट्रिय सभाको बुधबारको बैठकमा उहाँले जोशीको शैक्षिक योग्यताको प्रमाणपत्रको बारेमा प्रश्न उठेपछि त्यसलाई परीक्षण गर्नुपर्ने मा त्यसो नगरेर बहुमतको बलमा संसदीय सुनवाई समितिले अस्वीकृत गरेको भन्दै आपत्ति जनाउनुभयो जोशीलाई संवैधानिक परिषदले सिफारिस गरेर सुनवाई समितिमा पठाएको भन्दै परिषदको अध्यक्षको हैसियतले प्रधानमन्त्री केपी शर्मा ओलीले यस विषयमा स्पष्ट पार्नुपर्ने बताउनुभयो राजनीति गणितका आधारमा नचल्ने भन्दै सांसद देवले राजनीतिलाई गणितको आधारमा नचलाउन आग्रह गर्नुभयो यो संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 भन्ने यो ऐन मेरो हातमा छ र यसको लेटेस्ट सबभन्दा लेटेस्ट यो संशोधन 2072/11/13 यो संशोधन भएको हो र यस पछाडि कुनै संशोधन भएको छैन र यसले जुन अभिलेखको कुरा गरेको छ त्यो अभिलेख भनेको हाम्रो यही संयुक्त संसदको नियमावलीले विवरणमा त्यसलाई चाहिँ परिभाषित गरेको छ र त्यो विवरण भन्नाले नाम थर ठेगाना सम्पर्क नम्बर नागरिकताको प्रतिलिपि शैक्षिक योग्यताको प्रतिलिपि अनुभवको विवरण र कृति प्रकाशन गरेको भए त्यसको प्रति र नैतिक पतन देखिने फौजदारी अभियोगमा सजाय पाए वा नपाएको विवरण आदि यो भनेको यसको बुदा नम्बर 4 भन्छ ऐनको बुदा नम्बर 4 बैठकमा सांसद बृजेश चन्द्र लालले तराई मधेसका नागरिकले नागरिकता नपाएकोमा गुनासो गर्नुभयो सांसद रामलखन चमालले नवलपरासीको गण्डक नहरका कारण भएको कटान डुबानका कारण स्थानीयवासी समस्यामा परेको समस्या समाधानका लागि पहल नभएको भन्दै गुनासो गर्नुभयो महिला सृजनशील केन्द्रको आयोजनामा भाद्र दोस्रो साता काठमाडौँमा बृहत तीज मेला आयोजना गरिने भएको छ केन्द्रले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै तीजको अवसरमा भाद्र 7-10 काठमाडौँको भिरकुटी मण्डपमा बृहत तीज महोत्सव तथा व्यापार मेला आयोजना गर्न लागि जनाएको हो महोत्सवमा महिला उद्यमीले आफ्ना उत्पादित वस्तुहरूलाई प्रदर्शनीमा राख्न सक्ने र महिला विकास र महिलाको सिपमूलक कार्यलाई उजागर गरिने जनाइएको छ महोत्सव महिला उद्यमीका लागि आफ्नो कला झल्काउने तथा आफ्ना अनुभव एक आपसमा बाँड्ने प्रमुख थलो भएको केन्द्रकी अध्यक्ष मिलु थापाले जानकारी दिनुभयो मेलामा 200 बढी स्टल रहने र करिब 1,00,000 मेलाको अवलोकन गर्ने विश्वास लिएको थापाले बताउनुभयो महिला सृजनशील केन्द्र एक नाफाकारी संस्था हो जसले सुरु वर्षदेखि नै हामीले 10-15 स्टलहरू चाहिँ फ्री असहाय महिला दिदीबहिनीहरू जसले भर्खर काम सुरु गर्नुभएका हुन्छन् उहाँहरूलाई दिने गरेका छौँ र सुरुमा दिएका महिला दिदीबहिनीहरू जो आज उद्यमी बनिसक्नुभएका छन् महिला सृजना र उद्यमशीलतालाई प्रोत्साहन गर्ने उद्देश्यले आयोजना गर्न लागि मेला पछि उत्कृष्ट 5 व्यवसायलाई पुरस्कृत गरिने केन्द्रले जनाएको छ सरकारवालाहरूले वादी समुदाय उत्थान समिति कायम नरहे आन्दोलन गर्ने चेतावनी दिएका छन् वादी समुदायको मागलाई कसैले गम्भीर भएर नसोचे महिला पुरुष अर्धनग्न भएर सिंहदरबारको गेटमा चढ्ने उनीहरूको चेतावनी छ वादी समुदाय उत्थान विकास समितिले बुधबार ललितपुरमा आयोजना गरेको परिवर्तित समयमा वादी समुदाय समितिको औचित्यका विषय छलफलमा समितिका सदस्य सचिव महेश नेपालीले वादी आन्दोलन सडकबाट नै स्थापित भएकाले पुनः सडकमा जान कुनै आपत्ति नभएको बताउनुभयो उहाँले वादी समुदाय उत्थान विकास समितिले वादी समुदायको हकितका लागि अझै धेरै काम गर्न पर्ने भएकाले कुनै पनि हालतमा समिति खारेज गर्न नहुने बताउनुभयो कार्यक्रममा वादी निर्मला कुमारी गुप्ताले वादी समुदायको अस्तित्वको ख्याल नगरी मानव अधिकारको हनन गरेर पैसा कमाउनेहरूलाई कसैले पनि छोड्न नहुने बताउनुभयो अहिलेका लागि नाइस न्युज अपडेट यहीँ सकिन्छ हेर्दै गर्नुहोला नाइस टेलिभिजन नमस्कार